सुर्खेत उपत्यकाको दर्शनीय स्थलमा सबैभन्दा पहिले बुलबुली तालकै नाम आउने गर्दछ। मनोरञ्जनका लागि बनाइएका पानीको फोहरा निस्कने तलैया पनि सुक्खा बनेको छ। प्रख्यात बुलबुली उद्यानको अवस्था दिनदिनै बिजोग बन्दै गएपछि यहाँका बासिन्दा चिन्तित बनेका छन्। यो सुर्खेतका लागि खास गरेर चाहिँ यो बाहिर चाहिँ क्राउडेड एरिया र बिचमा चाहिँ यो ताल र यो उद्यानले चाहिँ मान्छेलाई एकदमै मन तानेको हुन्छ। यहाँ पिकनिक स्पोट पनि र बाहिरबाट मान्छेहरू चाहिँ टुरका लागि पनि आउने गर्छन्। तर पछिल्लो समयमा यसको व्यवस्थापनमा अलिकति नगर विकास समिति अथवा यो बुलबुली उद्यान क्षेत्रबाट चाहिँ अलिकति व्यवस्थापनमा अलिकति केही कमजोरी भएको हो कि जस्तो चाहिँ हामीलाई महसुस भएको छ। विक्रम सम्वत 2030 सालमा राजा वीरेन्द्रको निर्देशनमा सुर्खेत सवारीको क्रममा बुलबुले उद्यानको विकास संरक्षण र सम्वर्धनको जिम्मा पाएको सुर्खेत उपत्यका नगर विकास समितिको लापरवाहीको कारण उद्यानको यो दुर्गति हुन पुगेको हो। एक दशक अघिसम्म बुलबुले तालमा 5 ढुङ्गा सञ्चालनमा रहे पनि त्यस यता नियमित ढुङ्गा सञ्चालनमा छैनन्। फोहोर पानीका कारण तालमा झार झाङ्गिएर चलाउन नमिलेपछि नियमित ढुङ्गा सञ्चालनमा कठिन भएको हो। उद्यानभित्र रहेका पानीको फोहरा फाल्ने मेसिन मात्र होइन, पर्यटकहरू विश्राम गर्ने घर र बगैँचाहरू समेत अहिले लथालिङ्ग अवस्थामा छन्। त्यसैले बुलबुले घुम्न आउने पर्यटकलाई सुनेभन्दा भिन्न लाग्ने गरेको छ। जति सरसफाई हुनु पर्थ्यो त्यो चाहिँ नभएको मैले महसुस गरेँ। यहाँ चाहिँ नहुने यो सबै नजिँदा नि लगभग चल्छ। यसलाई चाहिँ एकदम ऐतिहासिक बनाएर सफा बनाएर त्यो हेर्दै अति आनन्द आउने बनाइयो भने मजा हुन्थ्यो जस्तो लाग्छ। समितिले कहिले आफै त कहिले भाडामा दिई बुलबुली उद्यानको संरक्षण सम्वर्धन र सञ्चालन गरेका कारण यस्तो अवस्था हुन पुगेको हो। स्थानीय जनताको चासो नहुनु, केन्द्र र स्थानीय सरकारले व्यवस्था गर्नु र मुलुकमा देखिएको राजनैतिक अन्यलताका कारण उचित संरक्षण र सम्वर्धन हुन नसक्दा यसको अस्तित्व नै लोप हुन खोजेको हो। नगर विकास समितिले विगतको तुलनामा बुलबुली उद्यानको विकास यसपटक धेरै भएको दावी गरेको छ। तर बुलबुली उद्यान हेर्न आउने पर्यटकहरू पर्यावरणीय दृष्टिले यसको विकास गर्नुपर्ने औल्याउँछन्। राम्रोसँग संरक्षण गरेर यसलाई व्यवस्थित गर्नुपर्छ र सबैजना मिलेर यसको संरक्षण गर्नुपर्छ। यसमा पर्यटकहरू भित्र आउनको लागि सरसफाई र व्यवस्थित तारहरू लगाउनुपर्छ। समितिले लुगा धुन नुहाउन तथा खाने पानीबाट वार्षिक करिब 4 लाख रुपियाँ आमदानी गर्ने गरेको छ। प्रदेश नम्बर 6 को प्रमुख पर्यटकीय स्थलका रूपमा समेत रहेको बुलबुली उद्यानलाई समयमै संरक्षण र प्रबन्धन गर्ने हो भने यस क्षेत्रको आमदानीको बलियो स्रोत बन्ने देखिन्छ। इमेज समाचारका लागि मान बहादुर ओली सुर्खेत।